सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ इलर्निङ चौतारीमा। आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आइसकेको छु। धेरै साथीहरूले मलाई स्विमिङ यानि कि वनरक्षकको लागि पौडी खेल्ने सँग सम्बन्धित एउटा भिडियो तयार पार्दैन भनेर भनिरहनु भएको थियो र त्यसलाई अलिकति थोरै तपाईँहरूलाई बुझाउनु सजिलो हुन्छ भनेर मैले यो भिडियो तयार पारिरहेको छु। विशेष गरेर यो पौडी खेल्ने जुन तपाईँहरूको शारीरिक तन्दुरुस्ती परीक्षणको जुन तपाईँहरूको एक्जाम हुन्छ त्यसमा तपाईँहरूले जम्मा पुरुषको हकमा 5.5 मिटर सम्म दूरी कोसेन अब तपाईँले पौडी खेलेर तर्नु भएको खण्डमा तपाईँले 5 अङ्क प्राप्त गर्नुहुनेछ र महिलाको हकमा 4.5 मिटरसम्म दूरी पौडी खेलेर तर्न सक्ने हुनुपर्छ र यदि तपाईँले 4.5 मिटर क्रस गर्नुभएको खण्डमा स्विमिङ गरेर तपाईँले 5 अङ्क प्राप्त गर्न सक्नुहुनेछ र महिलाको हकमा यदि 4.5 मिटर पौडी खेलेर तर्न सक्नु भएन भने तपाईँ फेल हुनुहुनेछ र पुरुषको हकमा पनि यदि तपाईँ 5.5 मिटरसम्म पौडी खेलेर तर्न सक्नु भएन भने तपाईँ असफल हुनुहुनेछ। त्यसैले तपाईँहरूले के गर्नु पऱ्यो भनेदेखि स्विमिङ गर्दाखेरि अब सकेसम्म 5.5 मिटरसम्मको दूरी पौडी खेलेर तर्न सक्ने गरी तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो र महिलाको हकमा तपाईँहरूले 4.5 मिटरसम्मको दूरी पौडी खेलेर तर्न सक्ने सम्मको तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्याएर होला। फेरि अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि हस्त नमस्कार। जय नेपाल।